माछा मारेको जालबाट माछा मार्दै हुनुहुन्छ यो गराई माछा हो गराई अनि सानो भनेको डेडी हो भुवा माछा अहिले तपाईहरुले दृश्यमा देखिराख्नु भएको मावा खोला हो यही खोलाको नामबाट हामीले हाम्रो युट्युब च्यानलको नाम मावा टाइम्स राखेका हौ नेपालको प्रधानमन्त्री को हुनुहुन्छ अहिले केपी ओली केपी ओली कुन ठाउँको थाहा छ आदरणीय दर्शकबिन नमस्ते अहिले तपाई हेर्दै हुनुहुन्छ मावा टाइम्स तपाईहरुको साथमा छु म प्रस्तोता रुपेन्द्र शर्मा अहिले तपाईहरुले दृश्यमा देखिराख्नु भएको मावा खोला हो यही खोलाको नामबाट हामीले हाम्रो युट्युब च्यानलको नाम मावा टाइम्स राखेका हौ यो प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्रमा पर्छ यही क्षेत्रबाट प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव जित्नु भएको हो आज हामी तपाईहरुलाई एउटा छुट्टै कथा देखाउन लागिरहेका छौ धिमाल समुदायको जलहारीको कथा के गर्नुभएको हजुर माछा मारेको जालबाट माछा मार्दै हुनुहुन्छ हजुर कतिको छन् माछाहरु माछा हाल पातलो पातलो एक दुईवटा मसिनो पाइन्छ दिनै मार्नुहुन्छ कि माछा कहिले कहिले तपाईको घर कहाँ हो नलबारी हो नलबारी भनेपछि दमक 10 झापा जिल्ला दमक 10 के हजुरको नाम मेरो छोरी धिमाल हो कति वर्ष पुग्नु भयो हजुर अहिले 65 65 वर्ष पुग्नु भयो हजुर तपाई दिनै माछा मार्नुहुन्छ हैन कहिले कहिले यसो सब्जीको लागि अनि यो जाल चाहिँ कसले बनाएको यो जाल मसिनको आफैले बुनेको होइन तपाई आफैलाई बुन्न आउँदैन आउँछ अल्छी लाग्छ अब त तपाईं के सानैदेखि नै यहाँ माछा मार्नुहुन्छ कि कस्तो हो यो खोलामा सानो भन्दाखेरि तपाईं कहिले कहिले मारिन्छ 9-10 वर्ष यस्तै अनि यो माछा लगेर बेच्नु पनि कि खानु पनि हैन खानु अचार ए अचार खानुलाई अनि घरमा को को हुन्छ नि घरमा छ 10 12 जना छ 10 12 जना बुहारी छोरी छोरा जान नातिनी नाति अनि तपाई मात्रै आउनुहुन्छ कि तपाईको जहान परिवार बालबच्चा पनि माछा मार्न आउँछन् मसिनो मसिनो त कहाँ आउँछ ए तपाई मात्रै ए यसिन गाई गोरु त पानी खुवायो त्यतै अनि लग्यो अचार बना खा अहिले तपाईको यो हिउँदो याममा मात्रै कि वर्षा याममा पनि माछा मार्नुहुन्छ वर्षामा मारिँदैन किन खेतीमा खेती गर्नुपर्छ नि त खेती गर्नुहुन्छ र माछा पनि देखिँदैन होला हजुर माछा देखिन्छ वर्षा याममा धमेलो पानीमा माछा देखिँदैन हिउँदोमा चाहिँ माछा देखिन्छ होइन बिहान कति बजी आउनुहुन्छ बिहान कति बजी अहिले भर्खर आएको अहिले भर्खर हुनुभएको अनि कति बजीसम्म मार्नुहुन्छ अब जाने बेला भयो अनि कति बजे माछा छैन थोरै खोइ हेरौँ तपाईँ माछा ए यो भित्रको माछा हजुर थोरै अलिक राम्रो देखाउनुहोस् त देख्नुभयो कुन कुन माछा हो यो गराई माछा हो गराई अनि सानो भनेको डेडी हो भुवा माछा मसिनो ए छामेर पनि मार्नुहुन्छ माछै छैन तपाईँलाई एउटा कुरो है मैले सोधेँ त नेपालको प्रधानमन्त्री को हुनुहुन्छ अहिले केपी ओली कुन ठाउँको थाहा छ यो झापा जिल्लाको भन्छ कानेरीको हो झापा जिल्ला भन्छ कानेरीको हजुर यो ठाउँको भने तपाईँलाई थाहा छैन थाहा छैन यही ठाउँबाट त जित्नु भएको उहाँले होइन हजुर यही ठाउँबाट चुनाव जितेर उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ हजुर तपाईँले भोट दिनुभयो त दिएको ए यतैबाट त जित्रे गएको हो ए अनि उहाँले भोट जितेपछि के गर्नुभयो त यहाँ अब के देख्ने जति भन्नु पऱ्यो होइन
पुल बनायो अर्थ अब नहुनेलाई यसो फुस्रो घरलाई जस्तो सस्तो लाइदियो नहुनेलाई चाहिँ स्थिति कमजोर हुनेलाई हुनेलाई अब आफ्नो आफ्नो छँदैछ अनि तपाईँको छोराछोरी कतिजना छन् नि मेरो तिन त छोरा पाँच बहिनी छोरी के सबै बे भइसक्यो कि भएको छैन अब एउटाको मुङसिरमा हुन्छ अनि सबैको भयो सबै भइसके हजुर कसको चाहिँ मुङसिरमा हुने कहीँ छोरीको के मगनी भइसकेको मगनी नै भइसक्यो परे भएको लकडाउन गर्दाखेरि भएन अनि ज्वाइँ चाहिँ कहाँको नि यहाँ अर्नाखारी अर्नाखारी पर ठुलो अर्नाखारी के लभ म्यारेज हो कि होइन मागेर दिए पठाएको हजुर पठाएको छैन अब बिहेमा मात्रै ए जस कुरा छिनिसक्यो पढे सिनेको हो ए बिहे से तगेको थियौँ अब लकडाउन भयो अब त्यस्तोमा केही बिहे गरिदिनु भने अनि रोकिएको अब गर्दिने अब गर्दिन मुसुतिर गर्दिन अब तपाईँ यो जाल किन्नुभएको कि आफै बनाउनु भएको किनेको कति पैसा पर्छ यो जाललाई किनेर बनाएको 300 रुपियाँ जाल मात्रै अनि धागो उयो डोरी भिन्दै किन्नुपर्छ बाँस आफ्नै खोइ राम्रो देखाउनुहोस् त जाल यो जाललाई 300 रुपियाँ पऱ्यो हजुर कि सबै गरी 300 कि कस्तो होइन यही मात्रै यसलाई डोरीलाई 50 रुपियाँ डोरीलाई 50 रुपियाँ अनि भाटा त आफ्नै हो आफ्नै बाँस भाटा आफ्नै बाँस हजुर अनि यो जाललाई 300 रुपियाँ हजुर अनि यो भाटा आफै काटेर तपाईँले बनाउनु जाल बनाउनु अब यो कति वर्ष भयो किनेको यो धेरै 3 महिना जस्तो भयो अब कहिलेसम्म टिक्छ नि यो अब टिक्दैन अब फाटिसक्यो 3 महिनामै फाट्छ अनि ऊ त्यसरी तान हिँड्दै जान्छ ऊ अनि अर्को फेरि किन्नु पऱ्यो कि के अलिक पछि अब अनि तपाईँको छोराछोरी चाहिँ यसरी माछा मार्दैन मार्दैन टेम्पो छ यो टेम्पो चलाउँछ एउटा चाहिँ दुइटा चाहिँ विदेश छ कुन देश जानुभएको छ एउटा मलेसिया छ एउटा साउदी छ जेठा र माइला विदेशमा हजुर कान्छा यहाँ अटक चलाउँदैछ तिन भाइ छोरा पाँच बहिनी छोरी जम्मा आठजना तपाईँ र तपाईँको श्रीमती 10 जना अनि एउटा नातिनी जम्ल्या ए अनि त्यसो भने तपाईँको छोराछोरी कसरी सिकाउनु भएको छैन माछा मार्नु तपाईँको बुवाले मार्नुहुन्थ्यो यसरी माछा पहिले बुवाले त अब पहिलेको चलन छर्दिनँ न क्यारे उसमै पाएको थियो खेततिरै ए खेततिरै माछा थियो जति यो खोलामा पहिलेको तुलनामा अहिले माछा अलिक कम भएको हो यो पुरा कम भएको छ के भएर कम भयो नि खोइ के विष हाले कि मान्छेले खोइ थाहै छैन अब हामी ऊ त्यहाँ हो घर त्यो पुल छेउमा ए अब दिनो मार्छ गोडीहरू आउँछ जनावरहरू आउँछ भौरजाल लिएर अनि कहाँबाट माछा होस् माछा पुरै छैन अनि यहाँ यो गाउँमा माछा मार्ने तपाईँ एकजना मात्रै कि अरू पनि माछा छ थुप्रै छ तल गयो भने कति भेट्नुहुन्छ तल तपाईँ भेट्नुहुन्थ्यो अनि यहाँ माछा मार्ने तपाईँ मात्रै कि अरू पनि छन् यहाँ माछा मार्ने गाउँ सबै छ नि कहाँ मार्छन् माछा अब कहाँ कहाँ दो छ खेततिर त्यतातिर जान्छन् विशेष गरी यो खोलामा होला माओ खोलामा हजुर माओ खोला मार्छन् होला माओ खोलामा त्यही भौरजालहरू ए भौरजालहरू त्यो फाल्ने दिनै मार्छन् माछा हामी चाहिँ मार्दैनौँ न दिनो मार्दैन त्यही गोडीहरू चाहिँ मार्नु आउँछ कहाँ आउँछ बिहान मात्रै मार्छ कि बेलुका पनि मार्छ बिहान मात्रै हो किन बिहान मात्रै नि बिहान अब साग पुर्यायो हिँड्यो अनि बेलुका चाहिँ माछा हुँदैन भुवा पनि आउँदैन त अब काम गर्नु परेन काम गर्नुपर्छ घरको पनि ऊ अहिले धान पाकिरहेको छ अब धान काट्न जानु पऱ्यो अब पारा सारालाई पानी खुवा भैँसीहरूलाई अनि भएको खायो फेरि अनि काममा लाग्यो फेरि
खै देखाउनुस् त यत्रो मात्रै हुन्छ माछा अनि के गर्नु त अब पहिले पहिले निकै ठुल्ठुलो हुन्थ्यो होइन पहिले त पाएको थियो निकै गोडाईहरू मुङ्ग्रीहरू सिगी अहिले घँगीसँग पनि पाउँदैन यस्तो घँगी त्यो घोगी खानुहुन्छ यसलाई के उसिनेर खाने कि के यसलाई यो काट्यो होइन अनि जिब्रो निकाल्यो अनि पकायो भुट्यो मासु मात्रै खाइन्छ फेरि खाँदैन नि त भित्रको ए मासु मात्रै भित्र मात्रै खान्छ बाहिरको त खोस त खाँदैन बाहिर खाँदैन अलिक दिन अब काम नहुँदासम्म अब त कामै काम हुन्छ धान काट्नु ओछ्याउनु अनि घरमा के गर्नुहुन्छ खेतीपाती छ खेती छ कति छ खेती धेर छैन सात कठा चौध कठा छ चौध कठा छ कति धान फल्छ फल्छ पुग्छ खानालाई खानालाई पुग्छ अब यो तरकारी होइन अचार अचार दाल आलु अहिले गुलियो हुन्छ खानु हुन्छ के खान्छ कोही खान्छ कोही खाँदैन घरमा पनि खाना खाने पनि खाँदैन अब कतिखेर घर जाने अब जाने अब त्यहाँ सब